अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने पैसामा, गुन्डामा, छलकपटमा आधारित छ। अब हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ। त्यसकारण यदि कसैले यो मानेको छ त्यो कपटपूर्ण व्याख्या हो। यो भन्नु कि कार्यकाल समाप्त भएको 6 महिनाभित्र जहिले चुनाव गराए पनि हुन्छ, 6 महिनापछि चुनाव गराउनु पर्छ भनेर कसैले अर्थ ग्रहण गर्न खोजेको छ भने त्यो कपटपूर्ण व्याख्या हो। त्यति मात्र होइन, एउटै प्रमुख पदमा 2 पटक भन्दा बढी निर्वाचित नहुने कुरा पनि हामी परिकल्पना गरेका छौँ। निर्वाचन हुन सकेन भने त्यसले डेमोक्रेसीलाई पराजित गर्छ। कसैले डेमोक्रेसीलाई प्रजातन्त्र भन्छन्, कसैले लोकतन्त्र भन्छन्, हामी यसलाई नागरिक तन्त्र भन्छौँ। किनकि डेमोक्रेसीमा कोही जनता या प्रजा हुँदैन। संविधानमा जुन जनता भन्ने शब्द लेखिएको छ त्यो गलत छ। त्यसैले हामी यसलाई नागरिक तन्त्र भन्छौँ। नागरिक तन्त्रको कोर भ्यालु नै, डेमोक्रेसीको भ्यालु नै निर्वाचन हो। निर्वाचनलाई पराजित गर्ने कुनै पनि किसिमको क्रियाकलाप चाहिँ शोभनीय हुँदैन। अब जहाँसम्म संवैधानिक र कानुनी व्यवस्था छ, मेरा वरिष्ठ मित्र वरिष्ठ अधिवक्ता महतोजीले यो विषयमा राखिसक्नु भएको छ। तर म संक्षेपमा के भनौँ भने सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन सङ्कटकालीन अवस्था आएमा 1 वर्षसम्म लम्ब्याउन पाइन्छ। अहिले मुलुकमा सङ्कटकालीन अवस्था आएको छैन, त्यसैले यसलाई लम्ब्याउने कुनै पनि किसिमको षड्यन्त्र या त्यस किसिमका सोचहरू चाहिँ प्रत्युत्पादक हुन्छन्। जहाँसम्म स्थानीय तहको कुरा छ, स्थानीय तहको कुरामा सुरेनजीले ब्युटिफुल्ली राख्नुभयो संविधानमा मिस्टेक छ भन्ने कुरा। तर संविधानमा मिस्टेक भए पनि संविधानको कुरै लागु हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो, त्यो अवस्थामा गर्न नसकिने अवस्था पर्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा, इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउन पाइँदैन। इलेक्सन टाइममा हुनुपर्दछ, त्यो नै डेमोक्रेसीको भ्यालु हो। तर म इलेक्सन टाइममा हुने नहुने कुरा मेरो लागि सामान्य विषय हो। मेरो लागि महत्त्वपूर्ण विषय के हो भने आजको जुन निर्वाचन प्रणाली छ, जुन संसदीय निर्वाचन प्रणाली छ, यो मुलुकमा असफल भएको छ। हामीले अलमोस्ट 2/3 सरकार पनि टिक्न सकेन, पार्लियामेन्ट चल्न सक्दैन, अदालतले सरकार बनाउने काम गर्छ, कसलाई प्रधानमन्त्री बनाउने, कति घन्टाभित्र बनाउने भनेर तोक्ने काम गर्छ, न्यायालयको दुरावस्था यस्तो छ। त्यसैले यो समग्रतामा आज हामीले अब अहिलेको निर्वाचन प्रणाली कस्तो छ भने पैसामा, गुन्डामा, छलकपटमा आधारित छ। जोसँग पैसा छ उसले निर्वाचन जित्छ, पार्टीलाई चन्दा पनि दिन्छ। जोसँग पैसा छैन उसले निर्वाचन पनि जित्दैन। होला केही एक्सेप्सन होलान्, बिना पैसामा जित्ने, साइकल चढेर जित्ने व्यक्तिहरू पनि छन्, यसका एक्सेप्सन नभएका होइन। तर मूलतः निर्वाचन चाहिँ पैसामा, गुन्डामा र छलकपटमा आधारित भयो एउटा। त्यसैले यो कुरालाई सच्याउन जरुरी छ। अर्को कुरा के छ भने आज हामीले हेर्यो, योभन्दा लास्ट इलेक्सनमा हेर्ने मलाई लाग्छ 92 लाखले मतदान दिए जस्तो लाग्छ। आज विदेशमा बस्ने नेपाली नागरिक, मतदान दिन पाउने नेपाली नागरिकको सङ्ख्या लगभग 80 लाखभन्दा बेसी छ। हामीले अलमोस्ट हाफ अफ द पपुलेसनलाई पपुलर इलेक्सनबाट बाहिर पुर्याएर डेमोक्रेसी मजबुत हुन सक्दैन। त्यसले विदेशमा बस्ने नेपाली नागरिकहरूले जबसम्म यी भोटिङ गर्न पाउँदैनन् र नेपालमा बस्ने पनि यी भोटिङ गर्न पाउनुपर्छ, त्यो अवस्था सिर्जना हुँदैन, तबसम्म इलेक्सन नै आज करप्सनको सबैभन्दा ठुलो स्रोत बनेको छ। सत्तामा जाने, सत्ताको दुरुपयोग गर्ने, पैसा कमाउने, इलेक्सनमा पैसा हाल्ने, फेरि इलेक्सन जितेर आउने, फेरि सत्ताको दुरुपयोग गर्ने, यो चक्रव्यूहलाई जबसम्म तोड्न सकिँदैन तबसम्म इलेक्सन मात्रै गरेर नेपाली नागरिकले न डेमोक्रेसी पाउँछन्, न सुशासन पाउँछन्, न नागरिकले प्रत्याभूति, कुनै किसिमको नागरिक अधिकारको प्रत्याभूति पाउँछन्। त्यसैले मेरो धारणा के छ भने सबभन्दा पहिला अब हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ। अब संसदीय किसिमको यस किसिमको प्रधानमन्त्री 2/3 आएर पनि टिक्दो रहन्छ, यस किसिमको प्रधानमन्त्रीमा गएर काम छैन। त्यसैले सबभन्दा पहिला इलेक्सनभन्दा पहिला हामीले पार्लियामेन्टको इलेक्सनभन्दा पहिला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, नम्बर 1। नम्बर 2, हामीलाई यति ठुलो यो सङ्घीय संरचना जुन छ, प्रदेश सभा हामीलाई चाहिँदैन, यसले कुनै डेलिभरी दिन सकेका छैन। आज हेर्नुहोस्, बजेटको लगभग यो सङ्घीय संरचनालाई टिकाउनको लागि हामीसँग 100 रुपियाँको बजेट चाहिँ 126 रुपियाँ खर्च गर्नुपर्छ। त्यो डेफिसिट कहाँबाट ल्याउने, कति वर्षसम्म ल्याउने? हामीले कुनै संरचना बनाएर राज्यलाई आर्थिक रूपमा भार थोप्नु हुँदैन।
त्यसले सङ्घीय यो 20 को तह कम्प्लिटली हटाउनुपर्छ। अर्को यो सांसदको सङ्ख्या यति ठुलो सङ्ख्या बनाउनु पर्दैन, कार्यकर्तालाई खुसी पार्नका लागि सांसदको सङ्ख्या बनाउनु जरुरी छैन। 110-15 मा सांसदको सङ्ख्या बनाए हुन्छ। मन्त्रीमण्डलको यति ठुलो सङ्ख्या बनाउनु जरुरी छैन, 11 जना मन्त्रीमण्डल भए पर्याप्त हुन्छ। विदेशमा बस्ने नेपाली नागरिकले मतदान हाल्न पाउनुपर्छ र इलेक्सनको जुन यो क्यानभ्यासिङ सिस्टम छ, प्रचार प्रसारको सिस्टम छ, गुन्डा पैसा छलकपट, यो सबैलाई रोक्नु पर्दछ र इलेक्सन सिस्टमको प्रचार प्रसारमा व्यापक रूपमा परिवर्तन ल्याउनु पर्दछ। र हामीले भ्रष्टाचार गरेको छैन भन्ने कुराको क्लिन चिट नलिकन कसैलाई इलेक्सनमा उठ्न दिउँ भने भ्रष्टाचारीको कब्जामा इलेक्सन, सरकार र देश जान्छ। त्यसले हामीले नागरिक आयोग एउटा बनाउनु पर्दछ र त्यो नागरिक आयोगमा त्यहाँ शेरबहादुरजी पनि जानुपर्छ, प्रचण्डजी पनि जानुपर्छ, केपीजी पनि जानुपर्छ, अरू कोकोजी म जस्ता जी सबै जानुपर्छ। र म भ्रष्टाचारी होइन, मैले घुस खाएर सम्पत्ति कमाएको छैन, म क्लिन छु भन्ने कुरो त्यसबाट क्लिन चिट नलिकन इलेक्सनमा जाँदाखेरि हामीले भ्रष्टाचारीलाई मात्रै जिताउँछौँ, जोडाजोडीलाई जिताउँछौँ। पार्टीका कार्यकर्ताहरू जोडाजोडी पुर्याउने ठाउँ संसद होइन। त्यसले संसद वास्तवमा पार्टीको तर्फबाट गए पनि डेमोक्रेसीमा पार्टीको भूमिका महत्त्वपूर्ण हुन्छ, तर संसद भइसके पछाडि सरकारमा गएपछि ऊ मुलुकको मान्छे हो, पार्टीको मान्छे होइन। त्यहाँ पार्टीको भूमिका खेल्न हुँदैन। यस किसिमले हामी समग्र रूपमा निर्वाचन प्रणालीमा परिमार्जन गर्न सक्यौँ र यो अहिलेको संसदीय चरित्र अब मुलुकमा अफाप सिद्ध भइसक्यो। यसलाई हामीले आमूल रूपमा परिमार्जन गर्न सक्यौँ भने इलेक्सनको महत्त्व रहन्छ। होइन भने इलेक्सन त होला, इलेक्सन गराउँछौँ, भ्रष्टहरूलाई ल्याउँछौँ, ठुल्ठुला के भन्छ यो सेटिङ गर्ने मान्छेहरूलाई लिएर आउँछौँ, अनि मुलुकले त केही पनि पाउँदैन, मुलुकको दुरावस्थामा परिवर्तन हुँदैन। त्यसैले आजको मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार र भ्रष्टाचारको सबैभन्दा ठुलो स्रोत भनेको इलेक्सन। यसलाई हामीले अन्त्य गर्न एउटा निष्पक्ष नागरिक आयोग बनाऊ र त्यो नागरिक आयोगबाट क्लिन चिट नलिकन कसैले पनि इलेक्सन लड्नु हुँदैन। मेरो स्थानीय तहको निर्वाचनको बारेमा अलिकति फरक मत छ। हामीले स्थानीय तहलाई धेरै राजनीतिकरण गर्नु हुँदैन। त्यो प्रत्येक नेपाली नागरिक बस्ने र सेवा लिने ठाउँ, त्यहाँ राजनीति जरुरी छैन। दलीय आधारमा स्थानीय तहमा निर्वाचन गर्न जरुरी छैन। त्यो विशुद्ध रूपमा कम्पिटेन्सीका आधारमा हुनुहुन्छ, समाजले पत्याएको व्यक्तिका आधारमा हुनुहुन्छ। दलले राजनीति गर्ने केन्द्रीय तहमा, दलले स्थानीय तहमा राजनीति गर्ने होइन। र स्थानीय सरकारको भूमिका कम्प्लिटली चेन्ज हुनुपर्छ, राजनीति गर्ने होइन, नागरिकहरूलाई विकास निर्माणमा सघाउने हो। उसको भूमिका विकासको लागि दत्तचित्त हुनुपर्छ। त्यसैले यो समग्र इलेक्सन प्रणालीलाई जबसम्म हामी सुधार गर्दैनौँ तबसम्म यी टेक्निकल आधारमा कसलाई जिताउने, यी 5 जना नेता चाहिँ जित्नुपर्छ भनेर पहिले सेटिङ गर्ने यो डेमोक्रेसी होइन। आज डेमोक्रेसी सङ्कटमा छ। डेमोक्रेसीलाई बचाउने भने इलेक्सन प्रणालीमा सुधार गरौँ। धन्यवाद। थ्याङ्क यू सो मच आदरणीय अग्रज। यो 3 तहकै जुन निर्वाचनको जुन कुरा आएको छ, यी 3 तहको निर्वाचन एउटै मितिमा किन सम्भव छैन भने किनभने एउटै मितिमा निर्वाचन भएको थिएन। यसको कार्यकाल चाहिँ के हो भने फरक मितिमा सुरु भएकोले अहिले एउटै मितिमा निर्वाचनको कुरा हामी नगरौँ। यसै पनि यो 3 तहको निर्वाचन एउटै चरणमा त्यो व्यवस्थापिकीय दृष्टिकोणले पनि त्यो त्यति सजिलो छैन। हामीले एउटै तहको निर्वाचन त एउटै मितिमा गर्न नसकेर गतचोटि हामीले स्थानीय निर्वाचन नै 3 चोटिमा गरेका थियौँ। 3 चरणमा हामीले गर्नु पर्यो। पार्लियामेन्टको चुनाव पनि हामीले विभिन्न चरणमा गर्नु परेको हामीसँग उदाहरणहरू छन्। त्यस निम्ति के हो भने अहिले एउटै मितिमा गर्नुपर्छ भन्ने कुरा त्यो संवैधानिक रूपमा पनि सम्भव छैन र त्यो व्यवहारिक रूपमा पनि सम्भव छैन। र एउटा कुरा के छ भने अहिले यो 3वटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन कथन अहिले सारिएको छ, जुन यो न्यायासन अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। किनभने अब स्थानीय निर्वाचनको मिति तोक्ने बेला आइसकेको छ। अब मिति तोक्नै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यता छ। स्थानीय तहको कार्यकाल अब समाप्त भइसकेको छ र जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन हुनै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यताको कन्टेस्टमा अब अहिले आएर यो अत्तो थाप्नु कि होइन सांसदको पार्लियामेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो, स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो। किनभने एउटा कुरा हामीले क्याटेगोरिकली के बुझ्नु जरुरी छ भने स्थानीय तह या कुनै पनि तह जनप्रतिनिधि विहीन प्रणालीको परिकल्पना यो संविधानले गरेको छैन। हाम्रो प्रणाली भनेको जनप्रतिनिधिमूलक प्रणाली हो, जनताका प्रतिनिधिहरूले शासन गर्ने हो। कन्सेन्ट अफ द गभर्न इज अ लेजिटिमेसी अफ द गभर्मेन्ट। शासितहरूको वैधता अर्थात् नागरिकहरूको वैधता, जनताको सहमति नै सरकारको वैधताको आधार हो।
जबसम्म हामीले आफ्नो भोट दिँदैनौँ, जबसम्म हामी आफ्ना प्रतिनिधि निर्वाचित गर्दैनौँ, तबसम्म हाम्रो सरकारले वैधता पाउँदैन। यसकारण के हो भने जेठ 5 गते स्थानीय सरकारको कार्यकाल समाप्त हुँदैछ। 3वटा मितिमा चुनाव भए पनि के हुन्छ भने पहिलो मितिमा जसरी चुनावको जब प्रक्रिया सुरु भयो त्यही मिति नै मानिन्छ। त्यो कानुनमा त्यही व्यवस्था छ। त्यसकारण असोजमा पनि भएको थियो भनेर अहिले त्यो तर्क गर्नु बेकार हो। संविधानको धारा 225 को जुन बन्दोबस्त हो त्यसलाई हामीले समग्र संवैधानिक प्रणालीको कन्टेक्स्टमा हामीले विचार गर्नुपर्छ। अब हामीले चाहिँ 6 महिना कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउनु पर्छ भनेको 6 महिनासम्म चाहिँ स्थानीय निकायलाई या स्थानीय तहलाई सरकारविहीन बनाउनु पर्छ, जनप्रतिनिधिविहीन बनाउनु पर्छ भन्ने संविधानको परिकल्पना होइन। यदि त्यो कसैले बुझेको छ भने त्यो गलत बुझाइ हो। त्यो बुझाइ संविधानको परिकल्पनामा आधारित छैन। एउटा कुरा म के भन्छु भने त्यो संविधानको त्रुटि होइन, संविधानले मिस्टेक गरेको होइन। संविधानले बडो एउटा चलाखीका साथ त्यो कहिलेकाहीँ चाहिँ एउटा यस्तो स्थिति आउला जब ठ्याक्कै त्यही मितिमा चुनाव गराउन नसक्ने एउटा असम्भव परिस्थितिमा त्यो चाहिँ एउटा फ्लेक्सिबिलिटी दिएको हो। तर यसको अर्थ के हो भने 6 महिनासम्म चाहिँ त्यसलाई चाहिँ त्यसको रिक्तता हुनुपर्छ, त्यसलाई जनप्रतिनिधिविहीन बनाउन मिल्छ भन्ने अर्थ गर्न मिल्दैन। त्यो भनेको लोकतन्त्र विरोधी अर्थ हो। संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा उद्देश्यमूलक व्याख्या गरिन्छ, एउटा केही मूल्य र मान्यतामा आधारित रहेर त्यो व्याख्या गरिन्छ। लोकतान्त्रिक मूल्य र मान्यतालाई अगाडि बढावा दिने गरी व्याख्या गरिन्छ। लोकतन्त्रलाई स्थगित गर्ने गरी, लोकतन्त्रलाई निस्तेज गर्ने गरी, नागरिकको अधिकार र स्वतन्त्रतालाई कुल्चिने गरी संविधानको व्याख्या कहीँ पनि गरिँदैन। त्यसकारण यदि कसैले यो मानेको छ त्यो कपटपूर्ण व्याख्या हो। यो भन्नु कि कार्यकाल समाप्त भएको 6 महिनाभित्र जहिले चुनाव गराए पनि हुन्छ, 6 महिनापछि चुनाव गराउनु पर्छ भनेर कसैले अर्थ ग्रहण गर्न खोजेको छ भने त्यो कपटपूर्ण व्याख्या हो। त्यो लोकतन्त्र विरोधी व्याख्या हो। त्यो चाहिँ नागरिक प्रशासन विरोधी व्याख्या हो र त्यस्तो व्याख्या चाहिँ हामीले मान्ने छैन। संविधानको व्याख्या गर्दाखेरि जहिले पनि एउटा गुड फेथमा गरिन्छ। त्यो त एउटा अपवादको व्यवस्था हो। 6 महिनाभित्र गराउने भनेको त्यो चाहिँ एउटा एक्सेप्सनको हो, एक्सेप्सनल सिचुएसनमा त्यो भनिएको हो। सामान्यतया के छ भने स्थानीय होस् या कुनै पनि सरकार त्यो जनप्रतिनिधिविहीन रहन सक्दैन, त्यो त्यसको रिक्तता हुन सक्दैन। त्यसकारण एउटा के हो भने स्थानीय सरकारको निर्वाचनको तत्काल मिति तोकियोस्, त्यसमा कुनै छल कपटको कुरा गर्नु हुँदैन, कुनै चाहिँ ढाँटे कुरा गर्नु हुँदैन। त्यो कुरा चाहिँ राष्ट्रलाई स्वीकार हुँदैन, त्यो हामी मतदातालाई स्वीकार हुँदैन। हामी लोकतन्त्रलाई स्थगित भएको हेर्न चाहँदैनौँ, हामी लोकतन्त्रलाई छल कपटको विषय वस्तु बनाएको हेर्न चाहँदैनौँ। राजनीतिक दलहरू बाध्य छन्, सरकार बाध्य छ। र एउटा कुरा म के भन्छु भने यो मिति तोक्ने जुन अधिकार हो वास्तवमा त्यो निर्वाचन आयोगकै अधिकार हुनुपर्छ। संसारका धेरै देशहरूमा चाहिँ के छ भने निर्वाचन आयोगले नै मिति तोक्छ। त्यसकारण के छ भने अब आफ्नो अनुकूलतामा चुनाव गराउने, आफ्नो प्रतिकूलतामा चुनाव नगराउने यो सुविधा कसैलाई पनि लोकतन्त्रमा प्राप्त हुन सक्दैन। जब जुन तहको कार्यकाल जतिखेर सिद्धिन्छ त्यो तहको चुनाव त्यही बेला हुनुपर्छ। अब होइन प्रतिनिधि सभाको विघटन अहिले सम्भव छैन, प्रतिनिधि सभाको अहिले निर्वाचन सम्भव छैन, संघीय संसदको निर्वाचन अहिले सम्भव छैन। किनभने अदालतले नै परमादेश जारी गरेको छ। यो मरिसकेको संसदलाई बिउताएको हो, परमादेशले बिउताएको हो, प्रधानमन्त्रीको सिफारिसलाई बदल गरेको थियो। त्यसकारण के छ भने अहिले आएर फेरि अर्ली इलेक्सनको कुरा गर्नु, आगामी चाहिँ के छ भने प्रतिनिधि सभा फेरि भङ्ग गर्नु, त्यो चाहिँ संविधानको मूल्य मान्यताको बरखिलाफमा छ। किनभने नयाँ सरकारले अहिले चाहिँ के छ भने विश्वासको मत त लिइसक्यो नि। विश्वासको मत लिइसकेपछि अनि त्यो सरकार चाहिँ के छ भने पुरा कार्यकाल हुन्छ, बिचमै फेरि चाहिँ के छ भने छोड्न पाइँदैन, बिचमै फेरि विघटन गर्न पाउँदैन। त्यो संविधानले कहीँ कतै त्यसको परिकल्पना गरेको छैन। त्यसै गरी प्रादेशिक सरकारहरूलाई अहिले भङ्ग गर्न पाइँदैन। प्रादेशिक चाहिँ के छ भने प्रादेशिक चाहिँ जुन विधायिकाहरू छन् त्यसलाई अहिले डिजल्भ गर्न पाइँदैन। त्यो चाहिँ के छ भने ती जनप्रतिनिधिमूलक निकायहरू हुन्, तिनीहरूको चाहिँ के छ भने आफ्नो समयमा चाहिँ निर्वाचन हुन्छ, त्यो कार्यकाललाई चाहिँ के छ भने छुट्याउन पाइँदैन। र वास्तवमा के छ भने जुन तरिकाले प्रतिनिधि सभा विघटन हुन्छ दुईटा स्थितिमा मात्रै आगामी चुनाव हुन सक्छ। या त चाहिँ के छ भने विघटनले चाहिँ के छ भने मान्यता पाएको हुनु पर्यो, अहिले त विघटनले मान्यता पाएन। अर्को कार्यकाल समाप्त भएको हुनु पर्यो, कार्यकाल अहिले समाप्त भएको छैन, विघटनले मान्यता पाएको छैन।
प्रादेशिक सभाहरू विघटन भएका पनि छैनन्, विघटन गर्न पनि पाइँदैन, मनोमानी तरिकाले स्वेच्छाचारी ढङ्गले विघटन पनि गर्न पाइँदैन। त्यस कारण एउटै कुरा हामीले के बुझ्नु जरुरी छ भने फेरि एउटा कुरा के छ भने जस्तो जेठ 5 गतेपछि स्थानीय सरकार कसरी सञ्चालन हुन्छ, त्यहाँको चाहिँ बजेटरी एलोकेसन्सहरू कसरी हुन्छ, त्यहाँको विकास निर्माण कसरी हुन्छ, त्यहाँ त्यसले गर्ने सेवा र सुविधाहरू कुन निकायले दिन्छ। हामी 20 वर्षसम्म हामीले कटु एउटा अनुभव बोकेका छौँ। हाम्रो मुलुक चाहिँ के छ भने स्थानीय सरकार विहीन अवस्थामा रह्यो र आम जनताको सरोकारको 80% 90% जनताको प्रत्यक्ष सरोकारको डे टु डे सरोकारको विषय भनेको स्थानीय सरकार हो र त्यसलाई चाहिँ के छ भने प्रतिनिधि विहीन बनाएर राख्न मिल्दैन। त्यो सरकार विहीन बनाएर राख्न सक्दैन, त्यसलाई रिक्त बनाएर राख्न सकिँदैन। त्यो लोकतन्त्रको विरोधमा छ, त्यो चाहिँ संवैधानिक मूल्य र मान्यताको खिलाफमा छ र त्यो चाहिँ के छ भने कपटपूर्ण हुन्छ। त्यस कारण के छ भने कुनै पनि षड्यन्त्रलाई हामीले चिर्नुपर्छ। त्यस कारण के छ भने अहिले स्थानीय सरकारको निर्वाचनको मिति तोक्नै पर्छ र तोकिएको मितिमा चुनाव गराउनुपर्छ र अब प्रतिनिधि सभाको पनि अहिले चुनाव गराउने यो सबै वितण्डाहरू हुन्। यो चाहिँ के छ भने निर्वाचन स्थानीय सरकारको निर्वाचन नगराउने त्यो एउटा परिपन्च हो। त्यसलाई एउटा धोखाको रूपमा हामीले बुझ्नुपर्छ, त्यो कपटको रूपमा बुझ्नुपर्छ र यस्ता कुरालाई नेपाली जनताले प्रतिकार गर्नेछन्। धन्यवाद। थ्याङ्क यू सो मच। भनेको जनताका निर्वाचित प्रतिनिधिहरूको शासन। मलाई आज झल्याक्स यस्तो सम्झना आइरहेछ, 59 सालमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। हामी निर्वाचित प्रतिनिधिहरू थियौँ। उहाँले त्यतिखेर पनि निर्वाचित निकायहरूलाई खाली गराउनु। आज त हामीले नयाँ संविधान ल्यायौँ, जनताका निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। यो संविधानभित्र एक पल पनि अनिर्वाचित सत्ता चल्छ? एक पल, धेरै सेकेन्ड भने होइन, मैले एक पल पनि चल्दैन। त्यसो भएको हुनाले प्रष्ट रूपले म के राख्न चाहन्छु भने 2079 साल जेठको 6 गते 10 बजे स्थानीय तहका कुर्सीहरूमा निर्वाचित पदाधिकारीहरूको शासन प्रारम्भ हुनुपर्दछ। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको दृष्टिकोण हो। आज जे सुनिरहेको छ अथवा प्रचारहरू जे भइरहेको छ, वैशाख महिनामा हुनुपर्ने चुनाव, गहुँ काट्ने बेलाको चुनाव, धान पनि एकैचोटि काटौँ भनिरहेछ। सुन्नेहरूले देख्नेहरूले के महसुस गरिरहनु भएको होला? एकै दिन गहुँ काट्न पनि त्यही खेतमा, धान काट्न पनि त्यही खेतमा सम्भव छ? हरेक किसानहरूलाई होइन, हरेक नागरिकलाई सोध्न चाहन्छु, यो संसारभरि पनि त यो विषय सोच्ला। यो गोलमाल गर्ने, अव्यवस्था गर्ने, हिजो जसरी 59 पछाडि वर्षौँभर 74 साल निर्वाचन भएन, त्यही अवस्था सिर्जना गर्न खोजिएको हो। बानी लागेपछि त्यतै जाने तल लाग्न सक्छ सम्मान्य प्रधानमन्त्रीज्यूलाई। त्यो दिशातर्फ यो गठबन्धन अगाडि बढ्न मिल्दैन। मैले यस कारणले मिल्दैन, परमादेशको सरकार छ, परमादेशमै भनिएको छ त कार्यकालभरि त काम गर्नुपर्छ भनेर। त्यसैले सङ्घीय निर्वाचन ओर सरेर हुन सक्छ। प्रदेश सभा भङ्ग त्यसै हुन्छ, त्यसको कानुनी प्रबन्ध, संवैधानिक प्रबन्ध के छ यो त बिर्सिया छैन होला यो सरकारले। त्यसो भएको हुनाले एक पल पनि निर्वाचित पदाधिकारीहरूले बाहेक, निर्वाचित जनताका प्रतिनिधिहरूले बाहेक नेपालको सुशासनभित्र त्यो सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले जेठको 6 गते नयाँ पदाधिकारीहरूले नेपालका स्थानीय तहहरूको शासन गर्ने अधिकार सिर्जना गराउनु सरकारको मुख्य काम हो र हामी राजनीतिक पार्टीहरूले पनि त्यसका लागि गर्नुपर्ने सबै काम, जनपहल र जनपरिचालनसम्मका कामका लागि राजनीतिक पार्टीहरू त तयार हुनुपर्छ होला। नागरिकहरूले पनि के हक हो र के होइन भन्ने कुरा प्रश्न उठाउनुपर्छ होला। म यो विषय यति नै भन्न चाहन्छु। अर्को कुरा, 5 वर्षको कार्यकाल यहाँ सन्दर्भहरू आयो। संविधान बनाइरहेको बखत एकजना निर्वाचित प्रतिनिधिको हिसाबले
संविधान बनाइरहेको बखत हामीले परिकल्पना गरेको कुरा 225 धारा संविधानको धारा 225 भित्र त्रुटिपूर्ण थियो या थिएन त्यो बहस गर्दै गरौँला। तर के परिकल्पना गरेका छैनौँ भने 5 वर्षभित्र नै निर्वाचन हुने कुरा र 5 वर्षपछि निर्वाचन भएर यो 6 महिना थपेर निर्वाचन हुने कुराका लागि निर्वाचन गरिनुपर्छ भनेर राखिएको होइन। तर त्यस्तो अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ भन्ने कुरा पनि मनन भयो। अर्को सन्दर्भ छ स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 3 ले 2 महिना अगावै निर्वाचित हुने व्यवस्था हामीले गर्यौँ। त्यो निर्वाचनमा जो सामेल हुन्छन् ती पदाधिकारीको रूपमा काम गरिरहेका हुने छैनन्। जब उम्मेदवार हुन्छ उ खाली भइहाल्छ। त्यति मात्र होइन, एउटै प्रमुख पदमा 2 पटक भन्दा बढी निर्वाचित नहुने कुरा पनि हामी परिकल्पना गरेका छौँ। सुशासनका लागि, जनतालाई सेवा पुर्याउनको लागि गाउँसभाको निर्वाचन पछाडि 15 दिनभित्र, नगरसभाको निर्वाचन त्यसै गरी जिल्ला सभाको निर्वाचन पछि 30 दिनभित्र पहिलो बैठक बसिसक्ने, निर्वाचनको काम सकिसक्ने, यी खालका प्रबन्धहरू पनि हामीले गरेका छौँ। र लोकतन्त्रलाई बलियो बनाउन संवैधानिक जे व्यवस्था गर्यौँ साथसाथै त्यो संवैधानिक व्यवस्था अन्तर्गतबाट नै हामीले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन ल्यायौँ। ऐनमा लेखिएका, ऐनमा भएको असल प्रबन्धहरूलाई सोचिनु पर्यो। त्यसको धारा ऐनको दफा 55 मा हामीले लेखेका छौँ। त्यसमा 7 दिनपछि भनेको कार्यकाल सकिएको पहिलो निर्वाचनको 74 पछाडिको पहिलो निर्वाचनको कार्यकाल सकिएको 7 दिन पछाडि भनेपछि जेठको 6 गते हुन्छ अहिले। र साथसाथै यहाँ एउटा केही प्रश्नहरू आएको छ। त्यो प्रश्न के छ भने 3 चरणको निर्वाचन स्थानीय तहको भएको थियो। 2074 साल वैशाखको 31 गते, 2074 साल असारको 14 गते, 2074 साल असोजको 2 गते 3 चरणमा भएको थियो। यसलाई सम्बोधन गर्नको लागि राज्य व्यवस्था समितिमा म आफै त्यो समितिमा पनि रहिरहेको, त्यहाँ हामीले बहस पैरवीहरू गरेका थियौँ। के बहस पैरवी गरेका थियौँ भने 3 चरणमा निर्वाचन भए पनि निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनको दफा 4 को 4 मा हामीले के व्यवस्था गरेका थियौँ भने जति चरणमा गरिएको भए पनि पहिलो तोकिएको मितिलाई नै निर्वाचन भएको मानिने छ भनेर हामीले कानुनी प्रबन्ध गरेका छौँ। यसबारेमा बहस पैरवी हुन सक्ला, संवैधानिक व्यवस्थाको बारेमा पनि बहस पैरवी हुन सक्ला। तर अहिले तय भएको कानुन, तय भएको संविधानमा जे व्यवस्था छ सोही अनुसार अगाडि बढौँ। साथसाथै निर्वाचन सम्बन्धी ऐन, स्थानीय निर्वाचन सम्बन्धी ऐनमा जे प्रबन्ध छ सोही अनुसार अगाडि बढौँ। यसका लागि मलाई प्रश्न उहाँले गरिरहनु भएको छ। स्थानीय तहको निर्वाचन बेला भएको छ, ठिक बेला छ, जनताको माग पनि छ, कानुनले त्यही माग गरिएको छ, संवैधानिक व्यवस्था यही छ, स्थानीय तहको निर्वाचन गरौँ। त्यस पछाडि बाँकी निर्वाचनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको फैसला मान्छ कि मान्दैन। परमादेशबाट बनेको सरकारले आफै परमादेशबाट बनेको छ, परमादेश मान्छ कि मान्दैन यो सरकारले, गठबन्धन सरकारले? यो प्रश्न नेपाली जनताको ले पनि अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र प्रश्न गर्नुपर्ने विषय पनि भएको हुनाले म यति बताउन चाहन्छु, स्थानीय तहको निर्वाचन पहिला हुनुपर्छ र स्थानीय तहको निर्वाचनसँग अरू जोड्न खोजिएको भनेको गोलमाल गर्न खोजिएको, अव्यवस्था गर्न खोजेको, फेरि पनि लागेको बानी 2059 साल दोहोऱ्याउन खोजिएको हो कि? म यही प्रश्न गर्न चाहन्छु। धन्यवाद, नमस्कार।